पहिलो शमूएलको पुस्तक परिचय। पहिलो शमूएलको पुस्तकले हामीलाई यही कुरा बुझ्नमा मद्दत दिदछ, इजरायलीहरू कसरी न्यायकर्ताको युगदेखि राजतन्त्रको युगमा प्रवेश गरे। यस पुस्तकको मुख्य विषय हो परमेश्वरप्रति विश्वासी रहनेको इनाम र अनाज्ञाकारी प्रति उहाँको दण्ड। त्यो शिक्षा हामी 2 अध्यायको 30 पदमा सफा गरी देख्छौं, जहाँ लेखिएको छ, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। यस पुस्तकमा हामी विशेष गरी 3 महान व्यक्तित्वहरूको आपसी सम्बन्ध, द्वन्द, आदान प्रदान देख्दछौँ। साउल इजरायलको पहिलो राजा, शमूएल इजरायलको अन्तिम न्यायकर्ता जसले पुजारी र अगमवक्ताको काम पनि गरे, र दाउद पछि राजा बने र इजरायली इतिहासमा नै महान कहलाइए। पहिलो शमूएल अध्याय 1। शमूएलको जन्म। रामातैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्कना थियो। तिनी एफ्राइमी थिए अनि तिनी यरोहामका छोरा एलिहुका नाति, तोहुका पनाति र सुपका जनाती थिए। हन्ना र पनिन्ना नाउँका तिनका 2 पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्कना वर्षेनी शिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका 2 छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कनाले आफ्नी पत्नी पनिन्ना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कनाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कनाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट शिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीर सहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैनथ्यो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरा प्रभु, म ठूलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईको दयाको योग्य हुन सकूँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कनाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले 1 जना छोरो जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। शमूएलको समर्पण।
जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्कना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दूध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनकी पति एल्कनाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसले दूध नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरैमा बसिन् र दूध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दूध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाथी पिठो र 1 मशक दाख मद लिएर त्यो बालक सानै भए तापनि त्यसलाई शिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईको छेउमा यहाँ उभिएकी थिए। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। पहिलो शमूएल अध्याय 2। हन्नाको धन्यवाद प्रदान। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो सिङ उच्च पार्दछु। मेरो मुख मेरा शत्रुहरूप्रति धाकले भरिएको छ। तपाईले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाई जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ। उहाँद्वारा सबै काम जोखिन्छन्। शूरवीरहरूका धनु भाँचिएका छन्, तर ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। भरिपूर्ण हुनेहरू भोजनको निम्ति आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि भोकाउने छैनन्। बाजी स्त्रीले 7 जना बच्चाहरू जन्माएकी छे, तर धेरै छोराहरूकी आमा शिथिल हुन्छ। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्। उहाँले संसारलाई तीमाथि बसाल्नु भएको हो। उहाँले आफ्ना पवित्र जनहरूका खुट्टालाई रक्षा गर्नुहुनेछ, तर दुष्टहरू अन्धकारमा मौन गराइएका हुनेछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। परमप्रभुको विरोध गर्नेहरू चक्कानाचुर पारिनेछन्। उहाँ स्वर्गबाट तिनीहरूको विरुद्धमा गर्जन हुनेछ। पृथ्वीको पल्लो छेउसम्मै परमप्रभुले न्याय गर्नुहुनेछ। उहाँले आफ्ना राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिङ उच्च पार्नुहुनेछ। तब एल्कना रामामा आफ्नो घरमा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यही नै बस्यो। एलीका दुष्ट छोराहरू। एलीका छोराहरू दुष्ट थिए। परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीत यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीहरूको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराही वा ताप्के वा तसला वा खड्कुलोमा भएको मासु घोच्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थे। शिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाफ दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। ती जवान मानिसहरूको पाप
परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। तर बालक शमुएल मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा शमुएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्कना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरीहरू देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक शमुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेटु नेपालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दैछौ? तिमीहरू दुष्ट व्यवहार गर्दैछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। होइन होइन मेरा छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूका बीचमा फैलिएको यस्तो कुरो असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। अनि बालक शमुएल कदमा तथा परमप्रभु र मानिसहरूका निगाहमा बढ्दै गए। एलीको घराना विरुद्ध अगमबानी। अब परमेश्वरका एकजना दास एली कहाँ आएर उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के मैले आफूलाई तेरा पिताको घराना कहाँ मिस्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइन? मैले इजरायलका सबै कुलहरूमध्ये तेरा पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लन, धूप बाल्न र मेरो सामु एपोत लगाउन छाने। इजरायलका सबै अन्न बलि तेरा पिताका घरानाको निम्ति अलग पनि गरिदिए। किन तिमीहरू मैले आदेश दिएका मेरो वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ? तैले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। समय आउँदैछ जब तेरो र तेरा परिवारको बल यसरी घटाइदिनेछु कि तेरा वंशमा कोही वृद्ध मानिस हुने छैन। मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्। इजरायलको निम्ति भलो गरिनेछ तापनि तेरो परिवारमा अब उपरान्त कहिल्यै कुनै वृद्ध मानिस हुने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरा आँखामा आँसु र हृदयमा शोक पार्नलाई मात्र बचाएर राख्नेछु र तेरा सबै सन्तानहरू जीवनको चरम अवस्थामा मर्नेछन्। तेरा 2 छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनहास दुवै एकै दिनमा मर्नेछन्। म मेरो निम्ति एउटा विश्वास योग्य पुजारी नियुक्त गर्नेछु, जसले मेरो मनमा र हृदयमा भएको कुरा अनुसार गर्नेछ। म त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौंसम्म सेवा गर्नेछ। तेरो परिवारमा जीवित रहने हरेकले 1 टुक्रा चाँदी र 1 गाँस रोटी पाउनलाई तिनको सामु गएर नम्रतापूर्वक झुक्नेछ र बिन्ती गर्नेछ, मलाई कुनै पुजारी पदमा नियुक्त गर्नुहोस् र मसित खानलाई भोजन होस्। पहिलो शमुएल अध्याय 3। शमुएलको बोलावट। अब बालक शमुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमुएललाई बोलाउनु भयो। शमुएलले जवाफ दिए, म यही छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने,
मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो? एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो? तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्किनेछ। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरीसम्मै म पूरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। शमूएल बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले शमूएललाई बोलाएर भने, हे मेरो छोरो शमूएल। तिनले भने, म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले शमूएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। जसै शमूएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बेर्सेबासम्मका सारा इजरायलले शमूएल परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई शमूएल कहाँ प्रकट गर्नुभयो। पहिलो शमूएल अध्याय 4। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि शमूएलको वचन इजरायलभरि नै आयो। यतिखेर इजरायलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इजरायलीहरूले एबेन एजेरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इजरायलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूका बीचमा लडाईँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुका करारको सन्दुक शिलोबाट ल्याउँ। यसकारण तिनीहरूले शिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका 2 छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इजरायलीहरूले यति ठूलो स्वरले कराए कि पृथ्वी नै काम्यो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठूलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो, यस्तो त पहिले कहिल्यै भएको थिएन। हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्तीयो, आँटिला हो र मर्दजै काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ, मर्दजै लडाईँ गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे
र इजरायलीहरू पराजित भएर आफ्नो पालमा भागे। त्यो ठूलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनाहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउको भरि धुलै धुलो लिएर सिलोमा दौडेर आइपुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरका सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस शहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो, तब पूर्ण शहरले नै चित्कार गरे। जब एलीले त्यो सुने तब उनले भने, यो के को हल्ला खल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यसबेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाईँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो, के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईका दुवै छोरा होप्नी र पिनाहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्लोतिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। उनकी बुहारी पिनाहासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। जब त्यो मर्नै लागेकी थिए, तब त्यसलाई सिहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भनी। पहिलो शमूएल अध्याय 5। परमेश्वरको करारका सन्दुक पलिस्तीहरूका शहरहरूमा। पलिस्तीहरूले परमेश्वरका करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेन एजेरबाट अस्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अस्दोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तर भोलिपल्ट बिहानै जब उनीहरू उठे, तब दागोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र 2 हात चाहिँ छिन्न भिन्न भएर साँघरमा पडिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि यसो अस्दोदमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको साँघरमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातको प्रकोप अस्दोदका र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीले सताउनुभयो अनि उनीहरूको इलाकामा हुल्का हुल मुसाहरू निस्के। उनीहरूका शहरहरू भरि नै मृत्यु र विनाश छायो। जब अस्दोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्याइयोस्। उनीहरूले त्यो त्यहाँ लगे। तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठूलो त्रासले भरियो। त्यहाँका ठूला साना सबैलाई उहाँले गिर्खाको रूढीले सताउनुभयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरूले यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रा परिवारलाई मार्नका निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले
उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै शहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढीले सतायो। त्यस शहरको विलाप स्वर्गसम्मै पुग्यो। पहिलो शमूएल अध्याय 6। पलिस्तीहरूले सन्दुक इजरायललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईहरूले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्। तब तपाईहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष बलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईहरू सबै र तपाईहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5 वटा सुनका गिर्खा र 5 वटा सुनका मुसा पलिस्तीका शासकहरूको संख्या अनुसार पठाउनुहोस्। तपाईहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईहरू, तपाईहरूका देवताहरू र तपाईहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईहरू किन फारो र मिश्रीहरू जस्तै हटी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिल्यै नजोतिएको 2 वटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्, तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेथ सेमेसतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामी माथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले 2 वटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनी राखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटो भरि कराउँदै सिधै बेथ सेमेसको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेथ सेमेसको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेथ सेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेथ सेमेसको यहोशुको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठुलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए। तब लेवीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठुलो ढुङ्गामाथि राखे। त्यस दिन बेथ सेमेसका मानिसहरूले परमप्रभुको निम्ति होम बलि र बलिदानहरू चढाए। पलिस्तीहरूका ती 5 जना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोष बलिको निम्ति पठाएका थिए, ती अस्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती 5 शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको संख्या अनुसार थिए। त्यो ठुलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेथ सेमेसका यहोशुको खेतमा आजको दिनसम्मै साक्षीको रूपमा छ। तर परमप्रभुले बेथ सेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुक भित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे र बेथ सेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ?
यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले किरियात यारिम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईहरूको ठाउँमा लानुहोस्। तब किरियात यारिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। पहिलो शमूएल अध्याय 7। शमूएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किरियात यारिममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पूरा मनले परमप्रभुतिर फर्कँदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पूरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब शमूएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराऊ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब शमूएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठूलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेथकरको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू बसमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गातसम्मका सहरहरू फेरि इजरायललाई फर्काइदिए र इजरायलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए। अनि इजरायल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शमूएल इजरायलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यही नै थियो र त्यही पनि तिनले इजरायलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। पहिलो शमूएल अध्याय 8। इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माहिलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे। तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्।
मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडचढीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडिन लाउनेछन्। कसै कसैलाई उनले 1000 र 50 का दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्रक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पद अधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको 10औं अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको 10औं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोर्याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब शमूएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो घरमा पठाइदिए।